नमस्कार नेपालको इतिहास संस्कार संस्कृतिको हामीले सोधखोज गरी प्रसारण र प्रकाशन गर्नको लागि आज हामी यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका स्थित प्रख्याति देवी सुब्बा देउराली देवीको मन्दिरको प्राङ्गणमा छौँ। हजारौँ धर्मभीरुहरू यहाँ हुनुहुन्छ, लाइनमा हुनुहुन्छ। हामी यही सिलसिलामा हामी पनि दर्शन गरेर यस देवीको महिमा प्रचार गर्नको लागि हामी यहाँ छौँ र यस पूजाको बारेमा र आदि इत्यादिको बारेमा हाम्रो स्थानीय व्यक्तिहरूबाट हामी केही अवमत लिँदैछौँ। हामी सबैलाई सुब्बा देउराली देवीले कल्याण गरौँ। धन्यवाद। मेरो नाम लेखबहादुर गुरुङ हो। मेरो जाने घर घोरबन्दा सिद्धगङ्गा दुई सिद्धगङ्गा नगरपालिका दुई। अब यो देउरालीको बारेमा के भन्दाखेरि यो लाउरे टाँसिएको सम्बन्धी एउटा लाउरे भर्ती हुन भनेर यताबाट यता उत्तर खाँचीतिरबाट आयो अनि यहाँ जाने लाउरेले जाने भर्ती हुन जानेले के भन्यो भन्दाखेरि म भर्ती हुन पाम सुनको सिक्री चढाउँछु भनेर लाउरेले भनेर गयो अनि ऊ जाने गएर भर्ती भयो। भएर जाने फर्केर आयो, उठेर त छ वर्षमा जाने पाँच छ वर्षमा आउँथे अनि त्यो आइसकेपछि उहाँले जाने बिर्सिनु भयो त सुनको सिक्री चढाउँछु भन्दा अनि यहाँ सुपामा आइसकेपछि मैले सुनको सिक्री ल्याइनँ। अब म भागेर यतापट्टिबाट जानु पऱ्यो भन्दाखेरि लाउरे टाँसियो। अनि यहाँको पूजाको रीतिनीति के छ, के केको बलि दिन्छ यहाँ? यहाँ पूजा जाने परेवा चढ्छ, त्यस पछाडि पाठा पाठी पनि चढ्छ र एकादशी अङ्सी अठतीर्थ यिनीमा जाने पाठा बलि चढ्दैन पूजामा। त्यो विशेष गरी कुन धारमा पूजा गरिन्छ यहाँ? सधैँ पूजा हुन्छ तर जाने आइत मङ्गलबार मान्छेहरूले भक्तजनहरूले जाने के गर्छन् भने आइत मङ्गलबार जाने अलि बढी हुन्छ। अझल त बढी त संसारभरमा हुन्छ। संसारभर समाजको आवाज.com